भयो होला हैन मेन पहिला कुरा एउटा कुरा बुझौँ है यो कुरा भने चाहिँ के भन्दाखेरि यो फर्स्टमा हामीलाई यो डेम दिएको छ नि त यो त डेम हो डेम भनेको चाहिँ हरेक ठाउँको इलिभेसन रेन्ज दिएको हो क्या यो तर जेनरलाइज गरेको हो तर यो एकदम प्रिसाइज चाहिँ हुँदैन अब हामीले फिल्डमा गएर लिएको डाटा जस्तो चाहिँ हुँदैन त्यही पनि यसले एटलिस्ट दिन्छ 30 मिटर कि 90 मिटर अब 83 0.00083 भन्ने चाहिँ यो 90 मिटर डेम रहेछ भन्ने थाहा भयो होइन हामीलाई अब यसको कोर्डिनेट सिस्टम हेर्नु है जिसिएस डब्लुजिएस 1984 भनेको छ भनेको यो जियोग्राफिक कोर्डिनेट सिस्टममा छ है हामीलाई डेम निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि प्रोजेक्ट सिस्टममा हुन्छ किन भन्दाखेरि डेम स्लोप निकाल्दाखेरि चाहिँ के हुन्छ तपाईँको इन्डिभिजुअल सेलबाट चाहिँ डिस्टेन्सको आधारमा चाहिँ यसको वर्किङ अल्गोरिदम भित्रको मसिनको वर्किङ अल्गोरिदम भनेको चाहिँ त्यसले चाहिँ प्रोजेक्ट सिस्टममा हुनुपर्छ जब कि त्यसले डिस्टेन्सको आधारमा निकाल्छ यो त के भयो डिग्री मिनट सेकेन्डमा हुने भएको भएर यसले चाहिँ यसरी डेम दिँदैन त्यही भएर चाहिँ फर्स्टमा हामीले के गर्नु पर्यो यसलाई रास्टरबाट प्रोजेक्ट गर्नु पर्यो है घुमे घुमे गर्छ त फर्स्टमा यसलाई यो भन्दा नि त्यसको एस्ट्रेक गरौँ यार यो अझै उ गर्दाखेरि हुन्छ मैले चाहिँ नि मैले चाहिँ सबै यो फाइल्स लेयरहरूलाई चाहिँ एउटै कोअर्डिनेट सिस्टम मिलाएर अगाडि बढेको हो के हो ठिकै होला ठिकै छ त्यो त अब फर्स्टमा हेर्नु है मैले गैँडा कोडको हेर्न खोजेँ है मैले चाहिँ त्यो डेमलाई के गरेँ फर्स्टमा एक्सट्र्याक्ट गरेँ यो जति एरिया छ त्यतिको मात्रै निकाल्छु भनेर एक्सट्र्याक्ट गर्न खोजेँ यो गैँडाकोट मात्र भएको सेप फाइल छ नि त्यस्तो कहाँबाट पाइन्छ फेरि सर्वे डिपार्टमेन्टको साइटबाट हो कस्तो टाइम लाग्यो यो एक्सट्र्याक्ट भयो है अब यसलाई चाहिँ मैले के गरेँ यसको नाम डेमर्सको गैँडाको ढुन्डा है यो तलको मेरो अब काम लागेन मैले यसलाई फालिदिएँ है मसँग डेम छ है अब चाहिँ फर्स्टमा के गर्नु पऱ्यो भन्दाखेरि यो हाम्रो प्रोजेक्सन सिस्टम त अघि त्यो जियोग्राफिकमा थियो यसको पनि जियोग्राफिक नै हुन्छ त्यही भएर मैले फर्स्टमा के गरेँ यो रास्टरलाई चाहिँ प्रोजेक्ट गरेँ है मेरो इनपुट रास्टर चाहिँ यो डेम हो
अब यो दिने बित्तिकै के देखायो यसले GCS मा छ भनेर देखायो हैन। अब यसको चाहिँ हामीले के गर्नुपर्छ प्रोजेक्टेडमा राख्नुपर्छ भने चाहिँ त्यही भएर यसको प्रोजेक्टेड कोअर्डिनेट सिस्टम खोजे। अब मेरो त पहिले युज गरे भएर मेरो यहाँ छ, नभए अब पहिले युज नगरेको चाहिँ केमा जाने प्रोजेक्टेडमा जाने। प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भन्ने छ, यहाँ तल UTM भन्ने छ, UTM मा जाने। अनि यहाँबाट तल गएर WGS 1984 भन्ने छ, यसमा जाने। नर्दर्न हेमिस्फियर भन्ने छ, नर्दर्न हेमिस्फियर जाने। तल गएपछि हाम्रो नेपाल चाहिँ 45N जोन 45N मा पर्ने भएर चाहिँ 45N सपोर्ट सेलेक्ट गर्ने। अनि यहाँ यति गरेपछि यहाँ अप्सनल भन्ने छ, अरू कुराहरू के गर्नुपर्ने यसलाई एज इट इज छोडिदिने र यसलाई ओके गरेपछि चाहिँ त्यो चाहिँ के गर्छ प्रोजेक्टेडमा जान्छ। त्यो चाहिँ केमा गयो अब प्रोजेक्टेडमा गयो है। अब चाहिँ के गर्न मिल्छ हामीले यो तलको चाहिँ के भयो हाम्रो जियोग्राफीमा थियो, अब प्रोजेक्टेड आइसकेपछि चाहिँ अब यसबाट चाहिँ हामी काम गर्छौँ। त्यही भएर तलकोलाई मैले फाल्दिएँ। अब हामीलाई स्लोप म्याप बनाउनुपर्छ है। सबभन्दा फर्स्टमा स्लोप म्याप बना भनेर छ, यहाँ गएर स्लोप भनेर टाइप गर्ने है। स्लोप 3D एनालिस्ट पनि छ, तर हामीलाई चाहियो स्पासियल एनालिस्ट हो है। स्लोप स्पासियल एनालिस्टमा जाने। अब इनपुट राष्ट्र भन्छ, हाम्रो राष्ट्र भएको त्यही एउटा मात्रै राष्ट्र हो, यसलाई नि इनपुट लिने। अब यसले यो आउटपुट मागिरहेको छ, आउटपुट सोर्स आफ्नो स्पेसिफिक फोल्डरमा दिने। अहिले चाहिँ मैले के गरेँ मेरो यहीँ अहिले आउँछ, त्यही भएर मैले यतिकै एज इट इज यो वर्किङ फोल्डरमा सेभ गरेँ। यहाँ डिग्री यहाँ चाहिँ के भनेको छ पर्सेन्टेज राइजमा राखेको हुन्छ, डिग्रीमा राखेको हुन्छ, तर नर्मली के गरिन्छ स्लोप भनेको डिग्रीमै देखाइन्छ, त्यही भएर डिग्रीमै मैले राखेँ। जेड फ्याक्टर भनेको 1 छ, मैले एज इट इज यसलाई छोडिदिएँ अनि ओके गरेँ है। अब यति गरिसकेपछि के भयो यो स्लोप आयो है। यो स्लोप कतिवटाको रेन्जमा आयो लगभग 8-9 वटाको रेन्जमा आयो। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटाको रेन्जमा भन्नाले 0.05 मिटरदेखि 0.9 मिटरको रेन्जलाई चाहिँ डार्क ग्रिनले देखायो। 0.9 देखि 2.0 सम्मको रेन्जलाई एउटा यस्तै गरेर के गर्यो लगभग 0.05 देखि 13 डिग्रीसम्मको रेन्जमा चाहिँ सबै गैंडाकोट नगरपालिका चाहिँ त्यसरी रेन्ज भएको रहेछ भनेर यसले डिफ्रेन्ट तरिकाले स्लोपमा देखायो यसले। भन्नाले अब डार्क रेड भन्नाले के डिनोट गर्ने भयो यसले भन्नाले धेरै स्टिप रहेछ, त्यहाँ स्लोप धेरै रहेछ भन्ने कुराहरू थाहा हुने भयो है। अब यसको चाहिँ के गर्ने एउटा म्याप बनाउने हो। म्याप बनाउनलाई त अब यसलाई भ्यूमा गएर लेआउट भ्यूमा जाने। यसलाई मैले अहिले बन्द गरेँ। अब यहाँ लेआउटमा यहाँ माथि सुन सर हामीलाई त्यो डेमको मात्र पनि बनाउनु पर्छ हो? बनाउनु पर्छ। बनाउँदा हुन्छ। यो चाहिँ हुन्छ नि बनाउँदा के हुँदैन। यो बनाउँदा हुन्छ। यो चाहिँ स्लोप म्याप भयो। अब यसमा लेआउट त हाल्ने कुराहरू त हजुरलाई आउँछ होला है। भन्नाले अब यहाँ यो टाइटल भयो नर्थ एरो, यहाँ लेजेन्ड हाल्दाखेरि यो सबै कुराहरू अब यहाँ लेजेन्ड हाल्दाखेरि हेर्नु है। अब यो लेजेन्ड हाल्दाखेरि लेजेन्ड अलिकति कस्तो अब के भयो भन्दाखेरि हाम्रो भ्यालु चाहिँ यति हो हामीलाई थाहा छ भन्नाले डेसिमल पछि पनि धेरै डिजिट छ, तर यहाँ देखाउँदाखेरि अलिक नराम्रो देख्यो। त्यही भएर हाम्रो कार्टोग्राफीको रुल अनुसार चाहिँ हामीले के गरिन्छ यसलाई अलिकति मिलाएर राख्नुपर्छ भनेर चाहिँ यो सिम्बोलोजीमा गइन्छ। सिम्बोलोजीमा गएपछि यहाँ लेभल भन्ने छैन। यहाँ चाहिँ के हुन्छ यहाँ जति भ्यालु भए पनि हामीले यो चाहिँ के गरेर सो गर्ने भन्ने कुरा हो कि। अब मैले यसलाई के गरेँ 0.57 देखि मात्रै 0.31 सम्म राखेँ है। अब 0.92 देखि अब यहाँ चाहिँ के गर्नु 0.931 भन्दा 93 मात्रै राख्नु। सिम्प्लिफाइड गर्ने हो भन्नाले 0.93 देखि अब मैले कतिसम्म राख्नु पर्यो 93 देखि 94 देखि अब 2.07 सम्म राखेँ। अब यहाँ 2.08 देखि कसरी राख्ने भनेर देखायो भने अब कुनै त म
त्यो चाहिँ हामीले देखाउनलाई मात्रै गरे हो कि अब यति गरिसकेपछि तपाईँ के भयो यहाँ चेन्ज भएर आउँछ होइन यो अझै यहाँ तल लास्टको एउटा चेन्ज भएर दुईवटा चेन्ज भएर हिँड्दैछ यो दुईवटालाई नि जस मिलाउन सक्नुभयो अनि यहाँ अब जस नर्थ एरो हाल्नु यहाँ अब स्केल हालेपछि यो स्लोप म्याप अफ गैंडाकोट भनेर यो एउटा स्लोप म्याप बन्यो है एउटा म्याप चाहिँ एउटा यो देखाउनु होइन त्यसपछि त्यस्तै गरेर एस्पेक्ट भन्ने हुन्छ क्या स्लोपको डिरेक्सन कतातिर छ स्लोपको डिरेक्सन भन्ने कुराहरू चाहिँ एस्पेक्टले देखाउँछ त्यही भएर एस्पेक्ट म्याप पनि बनाउनुपर्छ यही छैन एस्पेक्टमा एस्पेक्ट भनेर सर्च गर्ने अनि यहाँ स्पेसियल एनालिस्ट भन्ने आउँछ यहाँ पनि के गर्ने फर्स्टमा रास्टर त्यही भन्छ सबै 3D एनालाइस्ट युज नगर्ने सबै स्पेसियल एनालिस्टमा थियो अब यसमा एस्पेक्टमा नि फर्स्टमा त्यो हामीले डेम युज गर्ने हो स्लोप युज गर्ने होइन डेम नै युज गर्ने अरू यसले लोकेसन दिन्छ अनि यसलाई नि ओके गरेपछि यसलाई नि अनि यसले के गर्ने भयो एस्पेक्ट दिने भयो होइन यो एस्पेक्टले के दियो अब फ्ल्याट कति छ भन्नाले नर्थतिर कति छ भने एउटा एस्पेक्ट म्याप दियो यसलाई पनि के गर्ने यो स्लोप म्याप जसरी इन्टरप्रेट अथवा जसरी लेआउट भ्यूमा गएर मिलाउनु भएको थियो त्यसरी नै यो एस्पेक्ट म्याप पनि बनाउन सक्नुभयो है यही लेआउट भ्यूमा जाने अब अहिले चाहिँ के गर्ने एस्पेक्ट यो स्लोप म्याप यो एस्पेक्टै आयो के अरे अहिले अब यो एस्पेक्टको यो गरेर देखायो यसलाई चाहिँ के मिलाउनु पर्दैन किनभने यो एज इट इज ठिकै छ यसले देखाइरहेछ राम्रो इन्फर्मेसन यो अब यहाँ चाहिँ के गर्नु पर्यो टाइटल यहाँ गएर चेन्ज गर्ने भयो यहाँ गएर के गर्नु एस्पेक्ट म्याप भनेर हाल्नु यहाँ नर्थ एरो हाल्नु अनि यहाँ अब केही त्यो स्केल हाले हुन्छ अथवा प्रोजेक्सन सिस्टमको कुराहरू हाल्दा पनि हुन्छ यसरी एस्पेक्ट म्याप पनि बन्यो है अनि अब अर्को मेन कुरा हाम्रो जियोलोजीमा हेर्नुपर्ने कुरा भनेको चाहिँ कर्वेचर हो क्या भन्नाले सर्फेस कस्तो छ भन्ने कुराहरूले इम्पोर्टेन्स राख्छ त्यही भएर एउटा ऊ पनि बनाउने क्या कर्वेचर म्याप पनि बनाउने कर्वेचर म्याप पनि त्यस्तो केही गाह्रो छैन यो वान स्टेप म्यापै हो होइन कर्वेचर हजुर डीएम बाटै निकाल्ने हो त्यो पनि यो पनि डेमबाटै निक्लिन्छ कर्वेचर है यो पनि के गर्नु भयो डेम हाल्नु भयो त्यसपछि यसले दियो जेट फ्याक्टर अरु के हाल्नु पर्ने जेनरल कुराहरु पो रहेछ नि त है सर एकदम जेनरल लास्टमा इन्टरप्रेट गर्ने आफूले कसरी इन्टरप्रेट गर्ने भन्ने कुराहरु मात्रै हो के त्यस्तो स्पेशल एनालिसिस युज गरेर खतरा एनालिसिस गर्नु पर्ने काम छ अब यति हालिसकेपछि सकिने रहेछ यति हालिसकेपछि चाहिँ किनभने अब इन्फर्मेसन आइसकेको छ हैन यतापट्टि टेबल अफ कन्टेन्टमा यो यसलाई चाहिँ कसरी यो कर्वेचरलाई चाहिँ कसरी गर्नु भन्ने कर्वेचर भनेको त पृथ्वीको सरफेस अथवा हामीले लिएको स्पेसिफिक एरिया कस्तो कर्भमा छ भन्ने कुराहरु यसले दिन्छ हैन त्यही भएर चाहिँ यसलाई के गर्नु क्लासिफाइड भ्यालुमा राख्दिदा हुन्छ क्लासिफाइड भ्यालु चाहिँ केमा राख्नु तीनटामा राख्दा हुन्छ के तीनटामा राख्दा हुन्छ अब यो कति छ -0.6 देखि -0.1 छ नि त माइनस सरफेस भनेको के हो तपाईको कन्केभ सरफेस भयो नि सुन्नु भएको छ हो है -0.6 देखि -0.6 देखि -0.1 भनेको कन्भेक्स भयो है यो त यस्तो घुमेर आउँछ भनेपछि यो कन्केभ हुन्छ होला हैन माइनस कन्केभ फिजिक्सको मान्छेलाई सोधौँ न एकछिन के हुन्छ कुन कन्केभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कन्केभ हुन्छ नेगेटिभ क्या यो कन्केभ हुन्छ होला यसलाई चाहिँ मैले के गरे भन्नाले -0.6 देखि 0.1 भनेको माइनसको रेन्जमा आछ त्यही भएर यसलाई कन्केभ भने यसको रेन्ज हेर्नु त -0.01 देखि 0.02 भने यति धेरै डिफरेन्सको कुरा हैन त्यही भएर मैले यसलाई चाहिँ के भने फ्ल्याट सरफेस भने र यो 0.2 देखि 1.8 सम्मको लागि चाहिँ मैले के भने कन्भेक्स भने यसको कलर र्याम्प पनि के गरे मैले यसरी डिनोट गरे है भन्नाले अब तपाईको कर्वेचर आयो कर्वेचरमा अब मेन कुरा यसो थाहा हुने भनेको तपाईको हेर्नु मैले तीनटा सरफेस बनाएको छु एउटा कन्केभ बनाएको छु एउटा फ्ल्याट बनाएको छु एउटा कन्भेक्स बनाएको छु है कन्केभ सरफेसमा के भन्ने भयो तपाईको भन्नाले अब खोलामा अब त्यो भनेको त अलिकति यु परेको शेप भयो नि त तलको शेप भयो
अब पानी सानी पर्यो भने धेरै लोअर भन्नाले हायर सर्फेसको के हुने भयो सोइलहरू आएर त कन्केभ सर्फेसमा बस्ने भयो नि त कन्केभ सर्फेसको मेटेरियलहरू धेरै बाहिर जाने भएन अब मेन भनेको चाहिँ प्रब्लम भनेको कन्भेक्समा हुनुभयो कन्भेक्समा के हुनुभयो पानी पर्यो भने नि त्यहाँ त माथिको सोइलहरू टप लेयरको सोइलहरू के हुनुभयो पानी त्यहाँ त पानी पर्यो भने त त्यो जान्छ नि त त्यहाँको माथिको टप सोइलहरू त त्यो गएर के हुनुभयो कन्भेक्स सर्फेसमा बस्ने भयो फ्ल्याट सर्फेस भनेको त्यस्तो धेरै डिस्टर्ब हुने अथवा धेरै पानी आयो भने चाहिँ बगाउने भयो नर्मल्ली के हुने भयो कन्केभ सर्फेसमा चाहिँ आएर धेरै सोइलहरू अथवा धेरै मेटेरियलहरू चाहिँ कन्केभमा आएर बस्ने भयो नि त यो भनेको अब कन्केभ सर्फेस भनेको के हो जनरली लो इलिभेसनको कुराहरू यसमा जोड्न सकिने भयो कि कन्केभमा चाहिँ कन्केभमा चाहिँ है अब यो कुरा नि भइसकेपछि अब एकचोटि उ गरौँ त्यो ल्यान्ड सिस्टमको हेरिहालौँ सर अघिको त्यो 1 2 3 4 आएको थियो नि सर ल्यान्ड सिस्टममा होइन हजुर ल्यान्ड फर्ममा चाहिँ अरू अरू कोड छ के अरे ल गरौँ त पहिला अब यसमा फिजिबल कुराहरू के छ भन्ने कुराहरू हेरौँ क्या फर्स्टमा भन्नाले हाम्रो सोइल म्यापिङ गरेर हो नि त हामीले अब एउटा चाहिँ के भन्दाखेरि सोइलको भेरिएसन कस्तो हुन्छ भन्ने कुराहरू देखाउनलाई एउटा के कुरा चाहिने भयो मेन कुरा भनेको एउटा इलिभेसन चाहिने भयो भन्नाले लोअर इलिभेसनतिर कस्तो खालको सोइल पाइन्छ मिडियम इलिभेसनतिर कस्तो खालको सोइल पाइन्छ र हायर इलिभेसनतिर गइसकेपछि कस्तो खालको सोइल टाइप पाइन्छ अथवा कस्तो टाइपको सोइलहरू चाहिँ एक्जिस्ट हुन्छ भन्ने कुरा एउटा भयो एउटा तरिका त्यसरी एनालाइसिस गर्न मिलेपछि इन्टरप्रिटेसनको पार्टमा लेख्ने बेलामा त्यस्तै अर्को कुरा के लेख्न सकियो भन्दाखेरि अब तपाईँको कर्वेचरको कुराहरू कर्वेचर भन्नाले अब कन्केभ सर्फेसमा कस्तो खालको सोइल छ अनि त्यसपछि आएर कन्भेक्समा कस्तो छ र फ्ल्याट सर्फेसमा कस्तो छ भन्ने कुरा त्यो कुरा नि गर्न मिल्यो अर्को कुरा भनेको स्लोप भन्नाले तपाईँको स्टिप स्लोप भएको ठाउँमा के हुने भयो अलिकति जस धेरै जाडो बगाएर लाने भयो तर नर्मल अथवा थोरै स्लोप भएको ठाउँमा के हुने भयो त्यो ठाउँमा त आएर डिकम्पोजिसन भएर बस्ने भयो नि त उताबाट आएको सोइलहरू त्यही भएर त्यस्तो सर्फेसमा चाहिँ के गर्न सक्यो त्यही अनुसार एनालाइसिस गर्न सक्यो अब यो ल्यान्ड यसमा हेर्दाखेरि म्याप चाहिँ अब यसमा बनाउने भने एउटा यो सोइल टाइपको म्याप बनाइने भयो होइन अब यो ड्रेनेजको त्यस्तो धेरै इम्पोर्टेन्स हुन्छ जस्तो लाग्दैन मलाई किनभने सोइल टाइपमा ड्रेनेजको त्यस्तो धेरै इम्पोर्टेन्स आउँछ जस्तो लाग्दैन अब यो डिओएम सोइल भन्ने छ यसको बनाए पनि भयो है अब एकचोटि हो यसको बनाइदिनु त सर मैले हो यहाँ डिएम सोइलको चाहिँ कसरी बनाउने भन्ने ए डोमिनेन्ट सोइलको त बनाएको छ साँच्ची हो अब यहाँ सोइल टाइप हेर्नु त यत्रो धेरै सोइल टाइप एक्जिस्ट गर्दो रहेछ होइन यसको नि के गर्ने अब सोइलको यो सबै यो एरियाको भयो अब यसलाई पनि एटलिस्ट अगाडि नै गरे पनि हुन्थ्यो रनिङ आउट अफ टाइम भन्दैछ है जुमले 10 मिनट छ फेरि कल गर्नुपर्छ हेर्नु है क्लिप भन्नाले हामी मार्क्स चाहिँ केमा युज गर्छौँ भन्दा तपाईँको एउटा भेक्टर छ एउटा राष्ट्र फर्मेट छ भन्नाले तपाईँको एउटा इमेज जस्तो छ अनि अर्को चाहिँ यस्तो सेप फाइल छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि हामीले त्यतिखेर चाहिँ मार्क्स युज गर्छौँ अब दुइटै सेप फाइल छ अथवा दुइटै सेप फाइल छ अथवा भेक्टर फर्मेटमा छ भने चाहिँ हामीले के गर्छौँ क्लिप युज गर्छौँ है अहिले चाहिँ मैले के गरेँ मैले दुइटै त्यो मसँग अघि के थियो गैँडाकोटको सेप फाइल थियो त्यही भएर मैले त्योबाट चाहिँ यो ल्यान्ड सिस्टम हाम्रो यो पनि सेप फाइलमा छ त्यही भएर यसबाट गर्नु खोजेँ यसमा चाहिँ के भने चाहिँ इनपुट फिचर भनेको द फिचर टु बी क्लिप भनेको जुन चाहिँ क्लिप गर्ने हो यसमा राख भनेको छ होइन यसमा चाहिँ ल्यान्ड सिस्टम राखेँ मैले क्लिप फिचर भनेको केले क्लिप गर्ने भनेको छ मैले गैँडा कोडबाट गरेँ टोलरेन्सहरू के चलाउनु पर्ने यसलाई ओके गरेँ है अब यसले एक्जिस्टिङ सोइल टाइप भन्नाले यो हाम्रो क्लिप गरेको डाटा दियो यसलाई मैले अब यसलाई म्यापिङ गर्नु पर्यो भने चाहिँ यहाँ सिम्बोलोजीमा जाने क्याटेगोरिजमा छ यहाँ अब के को म्याप बनाउने मैले डोमिनेन्ट सोइल टाइपको बनाउनु पर्यो भने चाहिँ यहाँ एड अल भ्याल्युज गरेपछि डोमिनेन्ट सोइल टाइप भयो है अब यसलाई ओके गरिसकेपछि चाहिँ यहाँ यस्तो गरेर यहाँ लेभल गरे पनि हुन्छ लेभल गरेको यहाँ 17A 16B भन्ने छ नि यो भनेको चाहिँ के हो यहीँबाट यो एट्रिब्युट टेबलबाट गर्दा नि हुन्छ नभए यसलाई लेभल नगर्ने यसलाई के गर्ने एकैचोटि भ्यूमा जाने लेआउट भ्यूमा जाने यसलाई लेजेन्ड हाल्दाखेरि आउँछ होला लेजेन्ड हाल्दाखेरि नै
त्यो 16B भनेको त्यो भनेर आइसकेको छ है भनेपछि त्यसमा यो राखिसकेको छ अनि यसलाई लेआउट भ्यूमा गएर लेजेन्ड हाल्दाखेरि चाहिँ यसले दिन्छ हैन यति गरिसकेपछि तपाईको के भयो यो सोइल टाइप म्याप पनि भयो है सर यहाँ सुन्नु न त्यो अघि मेरो 1 2 3 4 मा किन दिएन दिनुपर्ने हैन र दिनुपर्ने हो त्यो तपाईले खै के गर्नुभयो त नि ल ठिक छ म फेरि गर्छु त्यो म सिक्दैछु अहिले हैन त्यही त यहाँ कति मजाले आयो हैन त्यहाँ चाहिँ आएको थिएन के यो अब डोमिनेन्ट सोइल टाइपको म्याप पनि भयो है अब त्यस्तै गरेर सोटा डाटाबाट अरू अब यो चाहिँ के भयो डोमिनेन्ट सोइल भयो नि त अब अर्को ल्यान्ड फर्मको पनि के गर्न सकिन्छ त्यस्तै गरेर त्यो सोटा डाटामा जाने सोटा डाटाबाट ठ्याक्कै यही स्टेप फलो गर्ने के यहाँ जाने अब यहाँबाट अरू के हुनसक्छ म्यापहरू त्यहाँ अब डोमिनेन्ट सोइल जस्तै ल्यान्ड युनिटको त मतलब भएन ल्यान्ड सिस्टममा के छ यो त मतलब भएन ल्यान्ड सिस्टम अब यो ल्यान्ड युनिट भन्ने रहेछ भन्नाले यो एलुभियल प्लान्स यिनीहरू यो भन्ने कुरा यो डिस्क्रिट सोइलहरू भन्ने कुरा यिनीहरू पनि म्याप छ नि सर प्यारेन्ट सोइल छ नि यसमा छैन होला अर्को सोटा डाटामा चाहिँ छ प्यारेन्ट सोइल भन्ने त्यस्तै ठ्याक्कै सिमोलोजीमा जाने क्याटेगोरिजमा जाने अनि युनिकमा गएर एड अल भ्यालुज गरेपछि यसले भ्यालु देखाउँछ अनि त्यसलाई ओके गरेर लेआउटमा हजुरहरूले राख्नु त आइहाल्छ त्यो त होइन अब मेन कुरा भनेको चाहिँ यो म्यापहरू त बनाइसक्यो अब एनालाइसिसको पार्ट भयो होइन मेन भनेको अब एनालाइसिसको पार्ट गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि अब मैले के गरेँ भन्दाखेरि अब फर्स्टमा खास हामीलाई त सोइलको प्रोपर्टी स्टडी गरेर हो नि त हामीले त अब सोइलको भेरिएसन हामीले दिएको डाटा अनुसार के हुनसक्छ भन्ने कुरा हामीले हेरिसक्यो एउटा कर्वेचरबाट हुँदो रहेछ एउटा एस्पेक्टबाट हुँदो रहेछ एउटा स्लोपबाट हुन सक्दो रहेछ अर्को इलिभेसनबाट पनि हुन्छ त्यही भएर के गर्ने यो हामीले दिएको स्लोप छ नि यसलाई के भने कलर ऱ्याम्पमा अलिकति चेन्ज गरिदिने मैले अहिले यसलाई कलर ऱ्याम्प बेस राखिदिएँ अब यो अनुसार के भयो यसले इलिभेसन कसरी रेन्ज गरिरहेको छ भन्नाले यो येल्लो भनेको लोवर इलिभेसन डार्क रेड भनेको त हायर इलिभेसन भन्ने कुरा हामीलाई थाहा भइसक्यो अब इलिभेसन अनुसार स्लोप अनुसार एस्पेक्ट अनुसार कर्वेचर अनुसार कसरी चेन्ज भइरहेछ भन्ने कुरा हामीले हेर्न सक्छौँ त्यही भएर अब त्यसलाई एनालाइसिस गर्दाखेरि चाहिँ त्यसलाई ओभरले नै गर्नुपर्छ भन्ने छैन मैले चाहिँ के गरेँ यहाँ इन्सर्टमा गएँ डाटा फ्रेम बनाएँ डाटा फ्रेम भनेको मल्टिपल डाटा फ्रेम के भन्नाले मलाई दुईटा डाटा कम्पेयर गर्नु मन लाग्यो भने चाहिँ अथवा दुईटा डाटा मैले कम्पेयर गर्नु पर्यो भने चाहिँ म के गर्छु जनरली न्यू डाटा फ्रेम बनाउँछु अब त्यो नयाँ डाटा फ्रेममा चाहिँ मैले के गरेँ अब मलाई अहिले फर्स्टमा चाहिँ मैले के गर्नु पर्यो मलाई स्लोपसँग चाहिँ अथवा इलिभेसनसँग चाहिँ मलाई कम्पेयर गर्नु पर्यो नभए मलाई ल अहिले कर्वेचरसँग कम्पेयर गर्नु पर्यो भने चाहिँ मैले के गरेँ यो कर्वेचर छ नि कर्वेचरलाई तानेर यो न्यू डाटा फ्रेमको तल ल्याएर राखिदिने कि यस्तो गर्ने बित्तिकै न्यू डाटा फ्रेममा चाहिँ तपाईँको अब कर्वेचर आएर बस्छ अर्को डाटा फ्रेममा दुईटा डाटा फ्रेम भयो कि भन्नाले यसलाई अब तपाईँले सानो बनाउनु भयो तपाईँले त्यो तलमाथि गर्नुभयो है सर हजुर हजुर मतलब यतापट्टि यो टेबल अफ कन्टेन्टमा पनि यो यसलाई तल ताने मैले यो कर्वेचर डाटालाई न्यू डाटा फ्रेम भन्नु मैले इन्सर्ट गरेर डाटा फ्रेम गर्ने बित्तिकै नयाँ डाटा फ्रेम आएको थियो नि त त्यो माथिबाट कर्वेचरलाई चाहिँ यो डाटा फ्रेममा ल्याएर राखेँ कि डाटा फ्रेम दुईटा हुनुको मतलब हेर्नु त यो भनेको एउटा डाटा फ्रेम हो हाम्रो अर्को भनेको चाहिँ यो हो कि हाम्रो अर्को डाटा फ्रेम चाहिँ दुईटा डाटा फ्रेम भयो क्या अब मैले के गर्नु पर्यो अब मैले अहिले कर्वेचर अनुसार गरेँ है कर्वेचर अनुसार गर्दाखेरि अब तपाईँको यो भनेको त हामीलाई सोइल टाइप दिएको छ अब मैले यो मैले अब यसलाई चलाउनु पर्यो भने चाहिँ यहाँ जाने यसमा राइट क्लिक गरेर यहाँ एक्टिभेट भनेपछि यो डाटा फ्रेम एक्टिभेट हुन्छ क्या अब मैले यहाँ गएर इन्सर्टमा गएर लेजेन्ड गरेपछि यसको लेजेन्ड आउँछ क्या अब चाहिँ कर्वेचरको लेजेन्ड आउँछ जुनमा एक्टिभेट गरेँ त्यसकै चाहिँ हुन्छ अब यसमा चाहिँ के गर्नु भन्दाखेरि हेर्नु है अब यो एकचोटि कर्वेचरको म्याप पनि हेर्नु अनि एकचोटि त्यो स्लोप म्याप पनि माथि हेर्नु है यो रातो सर्फेस हेर्नु त रातो सर्फेसमा के छ यो सोइलहरू यो भन्नाले भन्नाले यो ब्लू टाइपको सोइल भनेको कुन हो यो यहाँ होला नि यो समथिङ जस के हो यो टाइपको सोइलहरू एक्जिस्ट हुँदो रहेछ भन्ने कुराहरू यो म्यापबाट थाहा भयो होइन त्यस्तै गरेर अब तपाईँको यो माथिको यो येल्लो पार्टतिर के छ यो येल्लो पार्टतिर यो हायर इलिभेसनतिर यो भनेको कुन रहेछ यो रोलिङ होला अब यो चाहिँ अब के भने यो इलिभेसन भन्नाले यो कर्वेचर अनुसार चाहिँ
यो कुन कर्वेचरमा कुन स्लोपहरू छ अथवा यो कुन कर्वेचरमा चाहिँ कुन सोइलहरू छ भन्ने कुराहरू चाहिँ यो दुईटाबाट कम्पेयर गरेर अलिकति इन्टरप्रिटेसनको कुराहरू लेखिदिनु भन्नाले यस्तो यस्तो हुँदाखेरि यो हुँदो रहेछ भन्नाले यो मात्रै नराख्नु यो पनि राख्नु त्यसपछि स्लोपको पनि के गर्नु यो माथि डोमिनेन्ट सोइल अथवा अर्को के सोइलहरू राखेर चाहिँ तल चाहिँ अब अर्को छुट्टै लेयरमा चाहिँ स्लोपलाई राख्नु अनि स्लोपको र त्यसको कम्पेयर गर्नु यसरी डिफ्रेन्ट कम्पेयर गरेर डिफ्रेन्ट 4-5 वटा म्याप त हाम्रो प्रिपेयर हुन्छ हैन हेलो हजुर हजुर त्यो त प्रिपेयर हुन्छ नि त 4-5 वटा म्याप त हैन त्यो यस्तै गरेर बनाउनु के भन्नाले अहिले मैले के गरे माथि अहिले चाहिँ मैले यो ल्यान्ड सिस्टमको माथि राखे तल मैले के राखे अहिले यो कर्वेचरको राखे अहिले अब त्यसपछि के गर्नु ल्यान्ड सिस्टमको राख्नुपर्छ भन्ने छैन हामीलाई खास मेन भनेको सोइल चाहियो त्यही भएर डोमिनेन्ट सोइल माथि राख्नु तल चाहिँ के गर्नु इलिभेसनको राख्नु अब इलिभेसनलाई हेर्ने हो भने कसरी आउँदो रहेछ इलिभेसनलाई नि हेरौँ अहिले मैले इलिभेसनको बनाएँ हैन अब लोअर इलिभेसन भनेको तलको सर्फेस हो तलको सर्फेस भने यो सर्फेसतिर कुन सोइलहरू पाइँदो रहेछ भनेर अब यसलाई नै अझ प्यारेन्ट सोइल भन्ने हुन्थ्यो के अरे हैन मैले प्यारेन्ट सोइलमा बना जस्तो लाग्छ हो प्यारेन्ट सोइल अब यसमा त नाम पनि लेखाएको छ त्यसमा त नाम लेखाएको थिएन त्यसलाई सेभ फाइलबाट खोल्दाखेरि अथवा त्यो रिपोर्टमा हेर्दाखेरि कुन सोइल हो कुन हो भनेको थाहा हुन्छ अब यस अनुसार पनि थाहा हुने भयो लोअर इलिभेसन भन्नाले यो मुनिको त जनरली एकदम लोअर इलिभेसन हो नि त लोअर इलिभेसनतिर कुन सोइल पाइँदो रहेछ भन्ने कुरा यहाँ कलर अनुसार थाहा हुने भयो यहाँ कुन कलरको कुन सोइलले रिप्रेजेन्ट गरेको त्यो सोइल पाइँदो रहेछ लोअर इलिभेसनमा भन्ने थाहा भयो अब बिस्तारै अलिकति रेडतिर हुँदै गएपछि यो साइडतिर यो सोइलहरू पाइँदो रहेछ भन्ने कुराहरू थाहा भयो अब माथि एकदम हायर इलिभेसन भनेको यो एरिया होला नि त यो एरियामा कुन छ यो सोइलहरू छ भनेर यो सोइलहरू पाइन्छ भनेर यसरी इन्टरप्रेट गरेर मात्रै लेख्नु प्यारेन्ट सोइललाई हामीले कुन छ कम्पेयर गर्दियौ प्यारेन्टलाई जुनसँग कम्पेयर गर्दा नि हुन्छ मेनली चाहिँ के गर्नु भन्दाखेरि इलिभेसनसँग नछुटाउनु सही हो सही इलिभेसनसँग चाहिँ नछुटाउनु अनि स्लोपसँग चाहिँ नछुटाउनु मेन सोइल अथवा डोमिनेन्ट सोइल एलिभेसनमा कुन छ त्यही कुरा हो हैन त्यही कुरा लेखेर इन्टरप्रेट गर्ने मात्रै हो कि त्यो सोइल भनेको के हो जनरली कस्तो ठाउँमा पाइन्छ र कस्तो इलिभेसनमा पाइन्छ यहाँ किन पाइयो भन्दाखेरि लोअर इलिभेसन छ स्लोप यस्तो छ भनेर आफ्नो आएको म्यापलाई सपोर्टिभ कुराहरू लेख्ने मात्रै कुराहरू के सर केही छ अरू यति हामीले गर्ने भयो हामी सोधिहाल्छौँ नि अब आएन नि म फेरि सोध्छु ल हुन्छ तेज र म मिलेर गर्छ आएन भने सोध्छु नि ए भइहाल्छ नि मैले त बुझाइदिएँ